भानुभक्ति रामायण को युद्धकाण्ड प्रथम भाग सकेपछि अब सती श्री सुलोचना को कथा युद्धकाण्डकै भागको रूपमा पढ्न गइरहेको छु। शेषजी का मुखदेखि श्री हरि कथा सुन्दै थिए झट तहाँ, मनभू सुन्न सुलोचना सती कथा फेरि उसै बीच महा। हे शेषजी प्रभु का चरित्र जति छन् बाँकी न राखी तथा, सुन्या सुन्न म पाऊँ यस बखतमा सती सुलोचन कथा। वात्सायन ऋषि का वचन जब सुन्या श्री शेष जी ले तहाँ, आज्ञा भो मुनि जी म भन्छु सुनिलेऊ तिम्रा अगाडीमा। रावण पुत्र बलिष्ठ नाम जसको श्री मेघनाथ वीर थियो, स्वर्गैमा गई इन्द्रदेव जसले बसमा गराइलियो। जसका तागतले भुवन जगतमा हलचल मचाई दियो, जसका तागतले भुवन जगतमा हलचल मचाई दियो। त्यस कारण भई लोकमा लोक का बीच महा श्री इन्द्रजित नाम भयो। पापी रावण धेरा धर्मी हुन गई श्री जानकी हर्यो। सोही कारण वीर पराक्रमी हुँदा समर भूमिमा पर्यो। एक दिन लक्ष्मण इन्द्रजित दुईजना शस्त्रै लिए खुब तहाँ, पुगे लड्न निमित्त तहाँ कदी युद्धै भूमि बीच महा। भारी वीर पराक्रमी अति ठुलो वीर इन्द्रजित थियो। वर्षा का सरी बाण समर भूमि महा वर्षाउँदो त्यो भयो। भारी हलचल मच्न गो लक्षण का फौजै महा त्यस घरी। राम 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 भनी विष्णु लोक बीचमा जान्थे पटापट मरी। यो हाल देखी ती भक्त लक्ष्मण जीले ठुलो प्रतिज्ञा गरे। गर्छु प्राण यसलाई मार्न अहिले भन्ने इरादा धरे। भक्तै वत्सल राम हुन् यदि भन्या यो कष्ट टारिदिनु। शक्ति यो मेघनाथको यस घरी खैची प्रभुले लिनु। यति बात भनी बाण चढाई धनुषमा हान्दा त बेग्लै गयो। काटी इन्द्रजितकै शरीर अनि भुजा उडेर आकाश गयो। बस्थिन् रानी सुलोचना महलमा साथमा र सखिली तहाँ। आई गर्न गयो श्री इन्द्रजितको बाहु अगाडि महा। आई गिर्न गयो श्री इन्द्रजितको बाहु अगाडि महा। देखी झट्टपतिका कोमल कर तहाँ सुलोचनाले जसै। कोलाहल गरी चित्तलाई तिनले व्याकुल गराइन् तसै। राम राम के गति भई गयो पतिजीको साह्रै अभागी भया। जसको छैन पति ती हुन्छ विगति सोही गति भई गया। तज्जुब हो तरती पति रमण रणमा गिर्नु भो भनी। विश्वास छैन मलाई कति अहिले वरदान विफल भो भनी। जसले 12 बरस तलक वनमा सुते न सुती रती। जसले इन्द्रियलाई बस गरी लिनन् तपस गरी खुब अति। जसले लोभ र मोह त्याग गरी सबै भोक प्यास नमानी रती। त्यसले कोही मिलेछ लौ यदि भन्या मार्नेछ मेरा पति। वरदान यसरितको हुँदा शिवजीको पर्दैन विश्वास यहाँ।
त्यस्ता त्यागी पुरुषमय बखतमा देख्दिन संसारमा यही दृढ मनमा लिएर बखत यो बात भन्छन् तहाँ प्यारी हूँ प्रभु की पतिव्रत भने मेरा गाडे माँ खुलस्त सब हाल भंग भुजले लेखी जमीनैमा एकाग्रै मनलाई पारिदिनुहोस् सबका गाडीमा यति बिन्ती गरी ती चुप भइ गइन् सामने अगाडि ता थर थर काँपी उठ्यो ती इन्द्रजितको बाहु सही बीचमा पंजा खुब फिजारी भंग करले माग्यो इशारा गरी लेख्नै हो भनी एक सखी उठी गई ल्याइदिन झटपट खरी पाई त्यस करले खरी उस घरी लेखिदियो खरखरी लेख्यो आफ्नो गति पढिन् जब सती रुदी भइन् धर धरी राम का भाई लक्ष्मण बलिष्ठ बलवान आए लडेर महा काटी हात गिरो तिमी नजिकमा शिर पुग्यो राम पाउमा यो बाणी जब लेखियो जमिनमा पल्टी गयो कर जसै थालिन् रुन सुलोचना उस बखत छाती पिटी खूब तसै अहो संसार लोप भो विनुपति हुने हो कुन गति दुखी हुन्छन् नारी विपति अति भारी विनुपति जनौ बाहुबलले त्रिलोक वश भो हे प्रिय पति जौन बाहुबलले कुबेर बस भो लौ धनपति जौन बाहुबलले यमपुरी सहज बस गरी लियो जौन बाहुबलले सकल रिपुको नाश गरी दियो जौन बाहुबलले नरपति सहज बस गरी लियो सोही बाहु अहिले कटित हुन गई यो गति भयो यस्तारित सित धेर विलाप गरी गरी सुलोचना फिर्ता भन्छिन् हे पतिजी मलाई अहिले लैजानुहोस् सँग महा रोई रोई फुकाली सबती गहना सुलोचनाले तहाँ दुखी ब्राह्मणलाई दान गरिदिन् फेरि उसै बीचमा सर्वस्वै दान गरी वरिसकी डोली मगाऊ भनी आज्ञा भो सखीलाई फेरि बखत आए ती डोले पनि बाहु श्रीपतिको ली संगमा चढिन् ती डोलीमा रुन्थे सब पुरवासी आई नजिकै सुर्ता नली मनमा विस्मात चाल संग पुग्न गो डोली जसै लंकापुरी माता सारे कंकल सुर गरु मालका चौतर्फ फाटक मा आवाज यसरीतिको हुँदा दश दिशै कुर्लेर उठ्यो तहाँ हे वीर हो पुरवासी आई नजिकै सुर्ताली मनमा लौ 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 अब के भयो कसो गरौं हे वीर हो सब यहाँ शस्त्रै अस्त्र लिएर अहिले मेरा गाडीमा मार्छु काट्छु निभाउँछु रिपुकनै भन्दै अगाडि सर्यो खुडा हात महालिएर दश दिशा फाटक महाझट झर्यो क्रोधले पूर्ण भएर लाल गेडी समान आँखो बनाई गयो देख्यो सामु महाबुहारी जसले लाजले भुतुक्कै भयो देख्यो सामु महाबुहारी उसले लाजले भुतुक्कै भयो
सोध्यो रावणले बुहारी अहिले कुन कारणले यहाँ आयो आफ्नो महल छोडेर तिमीले मेरा अगाडिमा आज्ञा यो ससुराज्यूको हुन गई कोही घुम्टु हाले तहाँ हात जोडी बिन्ती गरिन् ती सीताले सबका अगाडिमा ठुलो नाम लङ्काका पति भनी हजुरको भुवनमा रहेको यो दासी विपत्ति भुक्ति रुन्छु जगमा हरे तिनकै वारी पति बिछुड भई रुन्छु धर धरे हजुरको कृतिले भुवन तीन लोक काँप्छ थर थरी प्रबल शक्ति रामका लक्षण भनी राम नाम भाइ जसका प्रबल शक्ति रामका लक्ष्मण भनी नाम भाइ जसका तिनैले यो हालत गरिदिया हजुर की बुहारीका अकस्मात आयो हात महल बिचका आँगन महा खरिदिदा भातमा खुरु खुरु लेख्यो भूमि तलमा अहो प्यारी जान्छु शिरकर अलग भई गोरणमा यो हात आयो यहाँ शिर उडी पुग्यो राम चरणमा सुन्यो प्यारी भारी पृथ्वी भई गो पाप हुन गयो सुन्यो प्यारी भारी पृथ्वी भई गो पाप हुन गो सोही तारण कारण भुवनपति अवतार लिनु भयो जौन वीरले मेरो गतिमती नराखी मार्यो पहिले उनै दुई वीरले दश दिशा उनै दुई वीरले दश सिसा बुवा मार्छ अहिले यही रीतका धेरै लेखनी लेखिदी हस्तपतिले सोही बाउ साथमा लिखन चल्या यही गतिले म पाऊँ शिरनाथका बिनती प्रभुमा गर्छु अहिले इज्जतनाथका कुनरित तहाँ जानु मैले यस्तो बिन्ती सुनीति पुत्र बधुको क्रोधले नयन लाल गरे हातको खड्ग उठाई भन्छ दश शिष सुर्ता नलेऊ बुहारी सुर्ता धेर तिमीले नलेऊ यसरी मार्ने छु खड्गैली एक शिरको दुई शिर लिने छु बदला राम लक्ष्मणैको गई मार्छु नल निरफेर विभीषण पनि सुग्रीव हनुमान अनि अंगद्विद विद जम्बानती जति छन् सम्पूर्णलाई पनि विष आत्म विष शस्त्र लिन्छु मानी काट्छु रिपुदल सबै धन्दा पुत्र बधु नमान तिमीले केही कुराको कवै यस्ता रितसित धेर कुरा गरिसक्या बुहारीका मनमा पत्यारकै नपरी भनिन् औषधरी हात जोरी सामुमा हे नाथ मनुष्य ठानी बक्सनु भयो भाइ दुवै वीरलाई मानिस हुन् कसरी भनौँ माइले श्रीराम धनुर्धरीलाई जसले तार्नु भयो जटायु खगराज नारी अहिल्या पनि जसले सागर पार गराई सुनको लंका फुकाया पनि जसले एक सरले अनेक वीरहरू मुक्ति गराई दिया
जसले पूर्ण कृपा हुँदा श्रीपतिका शिरै चरणमा लिया, जसले मानुष रूप धरी पृथ्वीको भारर सुहाइले भनी, आयाका सब जान्दछन् पृथ्वीमा साक्षात् जगतका धनी। यस्ता श्री रघुनाथ राम प्रभुजीका दुश्मन हजुरले बनी, मार्छु काट्छु निभाउँछु यी जति बात के हुन्छ व्यर्थै भनी। जुन सीता हरिलाई बक्सनु भयो साक्षात् ती हुन् भगवती, राक्षसका कुलको विनाश ती गरिनन् आयो हुँदै त्यो गति। त्यस्ता श्री भगवानका गुण कथा शेष शारदाले पनि सक्दैनन् वर्णन बताउन यहाँ के सक्थेमै भनी। जुन पाऊ परिहन्त्य मातपतिका शिरले नमस्कार गर्यो, त्यस्ता श्री प्रभुका चरण कमलमा आफैमा जानु पर्यो। माग्छु शिर धरी रामका चरणमा दिन्छन् बहुत खुश भई, सोही शिरली काखमा पतिसँगै जान्छु सतीमै भई। तस्मात् हे करुणा निदान हजुरले आज्ञा दिनुहोस् यहाँ, आफै गई लिआउँछु शिरपतिको अहिले अगाडिमा। यति बिन्ती गरिन् अनि तिनी गइन् मन्दोदरी छन् जहाँ, हात जोरी बिनती गरिन् उस बखत पसरेर पाऊँ महा। हे माता सुत इन्द्रजित हजुरको लक्ष्मण वीरैले ता, मार्या शिर कर काटी तीक्ष्ण सरले ठुलो समर भूमिमा। यस्ता वाणी सुनी ती मन्दोदरी झट मूर्छा जमिनमा परिन्, चित पाई केही बेर माती जननी रुदन बहुतै गरिन्। 10 मास गर्भमा लिया कठिनले ठुलो तपस्या गरे, जसको भरली बस्ते भवनमा दैव गई गो मरे। संसारमा जति शोक छ जीवन नरमा, पुत्रै छ शोक धेर अति। हा दैव लुटियो यस घरी यो देहका सब गति। यस्तै धेर अनेक विलाप गर्दै रुन्थिन् ती मन्दोदरी। सम्झिन् नारदका भविष्य फल त्यो आई गयो सो घरे। भन्थे नारदले सीता कनहरी लानेछ रावण जसै, सोही कारण वंशनाश हुन गई मर्नेछ रावण तसै। साँचो सब हुन जान्छ कि त अहिले भन्ने विचार गर्दछु, उल्छण सब देख्छु सबमै घरि घरि कायर भई डर्दछु। लाज डर केही नमानी जाऊ तिमीले श्री रामजी छन् जहाँ, मागी निज पतिको शिरै यस घरी लिएर आऊ यहाँ। सोही शिर सँगमा लिएर तिमीले शास्त्रै विधानले गरी जाऊ खुसी भई सती यस घरी संसार सागर तरी। स्वामी का संगमा सती हुन गए भोग मिल्छ स्वर्गैमा, ठुलो नाम जगमा सुलोचन सती हुनेछ संसारमा। सासुकाई वचन सुनी जबलिन सुलोचनाले ता, स्वामी का शिर माग्न जान्छु म भनी फेरि उसै बीचमा। फर्की डोली महा चढी जबलिन बाहुली संगमा, बढाए अति चालती डोलेहरूले श्री रामजी छन् जहाँ। देखी
डोली ती भालु वीर कपिले मनमा विचारी लिए। डर मानी 10 शीसले प्रभुजीमा सीता पठाए दिए। यस्तै तर्क वितर्क ती वीरहरू गर्थे विचार धेरता। जाऊं लौ वीरौ सीता लिन भनी उठथे झटपटता। पुग्यो डोली जसै ती वीर बीचमा श्री राम जी छन् जहाँ। डोली देखि झरेर झट्ट प्रभुजी का प्रदी भइन् पाउमा। यो देखि प्रभुले सुध्याउनु भयो को हुन् विभीषण यिनी। यस्ता बात प्रभु का सुनी ती वीरले बन्दा भया फेर अनि। हे राम हे करुणा निधान हुनेता लंकापति की पनि। छोरा इंद्रजितै की पत्नी हुन् नाम हो सुलोचन पनि। छोरी बासुकी नाग की पनि हुन् बुहारी त 10 शीसकी। सारै सत्यवती थिइन् यस घरी आइन् शरणनाथको। मेरो ता मनमा छ हे रघुपति जुन कारणैले यहाँ आए कि यिनी छन् प्रभु हजुरको निगाह होस् लौ यहाँ। यो बिन्ती विभीषणजीले गरिदिया हात जोरी चुप भई गया। हुकुम भो प्रभुजीबाट यो विभीषणै तिम्रै बुहारी भइन्। हे बाले कति करायो करणै हुन गई आयौ तिमी लो यहाँ। हे बाले कति कारणै हुन गई आयौ तिमी लो यहाँ। सुन्नाको मन भो बताऊ अहिले मेरा गाडे महा। हुकुम यो प्रभुको मिली जब गयो सुलोचनाले तहाँ। हात जुन हो पतिको लिएर बखत भन्छन् मधुर स्वरमा। शिर मेरा पतिको कृपा हुन गए सो शिरली संगमा। हुने छु सती हे रघुकुलपति यो बिन्ती लागोस् यहाँ। यस्तो बिन्ती श्री रामले सुनिलिया सुलोचनाको ता। आज्ञा भो प्रभुबाट हे सती भनी नरो दिन्छु यहाँ। हे पुत्री तिमी देखि खुसी म भए जान्छु दिन्छु म शिर यही घरी। हे पुत्री तिमी देखि खुसी म भए दिन्छु म शिर यही घरी। स्वामी नै यदि माग्छौ पनि भन्या गर्छु खडा खडा यही घरी। स्वामी नै यदि माग्छौ पनि भन्या गर्छु खडा यही घरी। मागी ल्याउ पति माग हे सती तिमी दिन्छु म सत्यै पनि। लंकामा गई 100 वर्ष तक बसोली रानी बनी। हुकुम यो प्रभुको हुँदा उस घरी बाँदर मुखामुख गरी। आट्यो लौ यसले के गर्न अहिले भन्दै अगाडि सरी। यसको मन नौनी सरी छ कमलो मेघनाथजीलाई पनि। लौ लौ कुन गतिले श्री रामपतिले प्राण पूर्ण गर्ने पनि। आफ्नो कार्य कता छ कता अहिले मेघनाथ बचाउँछु भनी। लिन्छन् यसरीतले वचन सती महा मूर्खै भए राम पनि। यस्तै तर्क कुतर्क बात मन महा सोच्थे ती वानर तहाँ। हात जोरी बिन्ती गर्छिन् सती पसरेर आओ महा। हात जोरी कन बिन्ती गर्छिन् सती पसरेर आओ महा। हे नाथ लौ सब भन्दा छन् भुवनमा श्री राम दयालु भनी। देखे लक्षण सोई आज मैले साँच्चै कुरा हुन् भनी। हे नाथ यो क्षण भङ्गुरै शरीरली के सुख मलाई यहाँ। अन्त्यमा जीवधारी प्राणीहरूले जानु छ सबले वहाँ।
समरमा पतिले प्रभु चरणमा अर्पण सिरैको गर्या भिक्षा त्यही म पाऊँ हे रघुपते लिनेछु दिनु भया घट घटमा प्रभुको छवास सकलका के भन्नु पर्थ्यो यहाँ दासीका दिलमा पतिसँग सती जाने इच्छा छ जहाँ काखमा ए पतिको मृतक शिरली चिता सजाए वरी हुकुम पाऊँ दया निदान हजुरको जान्छु सती यस घरी यस्ता धार्मिक बाणी राम प्रभुले सुनिलिनु भूता आज्ञा बक्सनु भयो ती सुग्रीवजीका शिरलाई ली आज्ञा बक्सिनु भयो ती सुग्रीवजीमा शिरलाई लियाऊ यहाँ आज्ञा बक्सिनु भयो ती सुग्रीवजीमा शिर लियाऊ यहाँ आज्ञा श्रीनाथ को सुनि लिया सुग्रीवजीले फेर जसै काखीमा शिर चापितै बिचमा ल्याइरिया झट दसै हे माता शिर लिऊ आफ्नो पतिको जाओली सँगमा इच्छा हो यदि लो भने सती हुने जाऊ परम पदमा आज्ञा यो प्रभुको हुँदा ती सतीले शिर थामी हातमा लिइन् आँचलले शिरको रगत जति थियो रुँदै र पुछ्दै गरिन् यही बीचमा प्रभु मित्र सुग्रीवजीले मानी अचम्बै हात जोरी बिन्ती गर्या प्रभुजी थिए हे नाथ अहिले यहाँ भन्छन् यी सतीले यी कट्ट सकरले लेख्यो समर हाल भनी विश्वास पर्न गएन यो मनमा लेखिदियो भनी साँच्चै हो यदि लाल लेख्यो पनि भन्या हाँसोस् त शिर यो घरी साँच्चै हो यदि हाल लेख्यो पनि भन्या हाँसोस् त शिर यो घरी साँचो हो सतीका कुरामा भनुला विश्वास मनमा परी मित्रैको यी वचन सुनि रघुपति के मन्द हाँसे गरी भन्नु भो मूर्खै सरिकन यहाँ सोच्यौ कुरा यो घरी जो नारी पतिव्रत भारी जगमा हुन्छन् यदि लो यहाँ ईश्वरले वश गर्नुपर्छ उसको सेवक समान भई तहाँ यस्ता बात दुई मित्रको हुन गयो विश्वास पारौं भनी भन्छन् ती सती हाँस्नुहोस् पति यही सबका गाडी पनि लेख्नु भयो जुन हातले जुन कुरा लेखिदिनु होस् यहाँ झुट्टो भनी बयान राधी जति छन् भन्छन् मलाई यहाँ सती सत्यवती छिलो यदि भन्या हाँस्नु हवस् हे पति गिल्ला धेर गर्छन् प्रभु कन यहाँ बिरह बिर्छन् यहाँ जो जति यस्ता धेर छेडको ती बात समझ कि भइसकी शिर मेघनाथको तहाँ हा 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 खितका छोडेर बहुतै हाँसो सोही बीचमा यस्तो अद्भुत दृश्य देखि बहुतै आश्चर्य मानिकन सारा छक्क परेर पनि ती थालेर टोल्याउन शिर बिनीचा गरी सुन्थे ती जति छन् चारखुट्टे जन्तुहरू डर मानी मनमा उसै बखतमा भन्छन् ती बाँदरहरू हे नाथ सब भनी ठान्थ्यौं रणमा मेघनाथ मरेको भनी मुर्कुट्टा भई हाँस्छन् झन भन्या के भन्नु मर्यो भनी के कारण पनि हाँस्न गो शिर प्रभु यस राक्षसैको यहाँ शङ्का दूर गरी बक्सनु पर्यो अब पर्यो हामी सबैको यहाँ शङ्का दूर गरी बक्सनु पर्यो हामी सबैको यहाँ हे वीर हो सतीका गति जति सबै छन् पंक्तिमा सब भन्या
भो भोलो सती त कुनै तरहको गर्छिन् नहुनु हुन्या भन्छन् फेरि सुलोचना प्रभु महा हे नाथ अहिले यहाँ संग्राम एकछिनलाई थामिलिनुहोस् बिन्ती छ मेरो यहाँ कान्छा ती ससुरा विभीषण महा हात जोरी बिन्ती गरी पुलस्तै ऋषिका ती कुल बिचका दीपक समान हो भनिन् आत्मा स्वरूप गराई बक्सनु भयो ज्ञानी मुनिका सरी जसले नाम प्रभुको लिनेछ जगमा जानेछ पाप सब जरी लंकाको अधिराज्य मिलोस् प्रभु महा लिनु मनैमा धरी पाई आशिष झट्ट विभीषण जीले कोई मन भन्न लागे तहाँ मेरी पुत्र बहु चरित्र प्रभु को अपार संसार महा कर्मै को गति भोग्नु प्रबल छ जगमा कर्मैको गति भोग्नु पर्छ सबले स्वकर्म का धर्मले कर सती कर्म गति प्रबल छ जगमा भोग गर्छन् फेरि कर्मले कर्मैले ऋषि मुनि ज्ञानी बनने कर्मै छ जस पाउने कर्मै छन् सब कार्य सिद्ध गर्ने कर्मै छ गाल पाउने शास्त्रे का विधि का चित्ता रचिए सती लो जानु स्वर्गै महा लो झट्ट जाऊ सती भनु अब कति सुर्ता नल्यौ मनमा डोलीमा चढेती सती शिरपति ली खुसी भई अति हे नारीहरू सुनु जगतमा यही हो सतीको गति यही रीतले जब डोलीमा चढिलिन् डोली उड्यो त्यस घरी प्रस्थान भो प्रभुको भजन गरी राममा अति प्रेम गरी श्री राम का भजनामृतै रस पीन खूब पीन सवारी पुगी गयो ती सतीको मन्दोदरी जहाँ थिइन् भेट भो सासुजी थियौ ती मन्दोदरीले प्रेमले अंगालो धारिन् श्री राम मा जति बात भया ती सतीले एक एक गरी सब कहिन् बुहारीलाई बसाई मन्दोदरी फेरि रावण भयामा गइन् हुकुमती सब राक्षसी दल सहित फर्केर आउँदी भइन् तहाँ देखि उठाई डोली नदी और सागर किनारमा भुग्दो भो सतीको सही बखतमा उतरी गइन् झट तहाँ पूजा का सरजाम अनेक तरह का शास्त्रे विधान ले गरी चंदन को समाधि में अतिशय यहाँ ल्याई दिया खूब धरी चंदन को समिधा अतिशय यहाँ ल्याई दिया खूब धरी ते रहती राक्षसी सब पुग्या उस घरी घेरी लिया खूब तहाँ चीता का सरजाम दुरुस्त सब काम पारे उसे बीच महा स्वामी को सिर काखे चापी शीतले चढ़िन चित माउसे स्वामी को सिर काखी चापी शीतले चढ़िन चिता मा जसै कोलाहल परि गयो तस घरी रोतीहरूमा जसै सम्झना सबलाई त्यस वखतमा सुलोचना लेता एक दिन सब जले जान्छन् अग्नि बीचमा मर्नु सकेत काम यहाँ तत्पश्चात सतीले दृढ वचनले मन्दोदरी तहाँ
भन्छन् अग्रिम पाउँछु सामु अहिले जान्छु सती भई यहाँ धेरै दिन भइगयो मलाई पतिले खोजा हुनन् धाममा चितामा सुलगाई अग्नि दिनुहोस् कृपा गरी खुब यहाँ चितामा बसी धेर विलाप गर्दै सुलोचना खुब अनि उता दूत गई गुर रावण कहाँ समाचार बताऊं भनी पुगो दूत भवनै महा उस बखत रावण बसे गई थियो शुद्धो भो कुन कारणे किन यहाँ आइस दूत भनी भन्दियो त्यही अवसर पनि दूत बिरले हात जोरी बिन्ती गर्यो हे नाथ हजुर की छु सवारी प्रभुको लो जानु तहाँ पर्यो सिन्दूर भाल मा लगाई सब साल साजी चित्तामा बसी पतिको शिर काखी देखी चापी खुसीले जल्ने कमर खूब कसी बाटो मैलो प्रभुको नजर परी गरी आउन ससुरा भनी बसेकी हुँदी सती गुणवती पाऊ मागो भनी हे नाथ पाल्नुहोस् स्थिति पुत्र वधुको मनसा पुरा गर्नुहोस् पुत्रै पुत्र वधु चिता उपरमा आगो लगाइदिनुहोस् यस्ता वचन सुनी क्रोधले ती दशतिर नहेन बहुत लाल गरी भन्छन् पाजी गधा दलाई अरती कसले दियो यस गरी क्या हो धर्म कौंच गर्नु जगमा क्या हो बहुत काम दिने क्या हो सुखर भोयो भुवनमा अन्त्य परमा धुने सानो मूर्ख भई ठुलो बात गर्छस् बुझ्दैन बुझी रति संसारमा जन्मन्छ मर्नु संसारमा जन्मनु पर्छ मर्छ जीव सब यही हो सबैको गति संसारमा कसलाई भन्नु सुत फेर कामलाई भनु केस्तमा संसारमा कसलाई भन्नु सुत फेर कसलाई भन्नु पिता शरीरको भर छैन जीव सबको निर्भनको संसारमा कसलाई भन्नु सुत फेर कसलाई भन्नु पिता शरीरको भर छैन जीव सबको छिनभरको नाता तिता आत्मा छन् जबसम्म यो शरीरमा हो आफ्नो नजानी लिनु आत्मा भिन्न भयो जहाँ शरीर यो मट्टी हो ठानी लिनु माटोमा गई आगो फुक्न मैले व्यर्थै बनी ठान्दछु हाँस्छन् सब मुनि ज्ञानी यस बखतमा जाने म यो ठान्दछु मैना जब उडी जान्छ जङ्गलमा खाली पिञ्जडा भयो काम केही पिञ्जडा छैन जङ्गल छैन बुझिरे त्यस्तै मृतक जीव भयो मैनाका भई हंस यस जीवन शरीरमा बास गर्छ कहिले छिनमा मैना रूप भई हंस यस शरीरमा वास गर्छ केही छिन तहाँ उडी त्यो पखेरु भई जब गयो के भन्नु मेरो यहाँ मतलब यो दुनिया छ पाजी बुझिरे मतलब छ शत्रु पनि मतलबले मैले सीता हरिलिया मतलब पुर्याला भनी माता मतलब यो जगत बीच महा पिता र बान्धव सबै नारी मतलब को छपाजी ताइले बुल्दैन भुलोस् कबै मतलब कारण मेघनाथ पत्नी जान्छे सती भई यहाँ संसारमा कोही कार्य मतलब बिना संसारमा कोही कार्य मतलब बिना छैन बुझिले ता
यस्तो वीर मतलब ढूंढी माइले जाऊं जलाऊं ता के भन्न दुनिया मलाई अहिले लाज लाग्छ घेर महा एकछिनका त्यागीका शिर त्यस घरिती 10 शिष दूतलाई आरती दिया उठी झट्ट अब जान्छु लड्न भनी धनुष हातमा लिया त्यो अवसर कान पारी मन्त्र बिचले हजुर बिन्ती गरी हे नाथ अवसर छैन लड्नु अहिले त्यही पनि अगाडि सरी जानु पर्छ नगई त हुन्न प्रभुले चिता सती छिन् जहाँ त्यागी का सरी बात गरी भुवनमा 14 व्यवहार चल्दैन व्यवहार तहाँ अन्याय प्रभुकै हुँदा यस वखत भारी लडाई पर्या पक्षैमै प्रभुकै लडी यस घडी ज्यू मेघनाथको गयो पक्षै भई प्रभुकै अगाडि यस घडी प्रभु मेघनाथको ज्यू मेघनाथको गयो पक्षै भई प्रभुकै लडी यस घडी ज्यू मेघनाथको गयो सीतालाई हरण गरी किन यहाँ ल्याउनु भयो से त्यस गरी जसका गृह सुन्दरीहरू थिए गर्नुभयो मन परी आफ्नो चाल अति पाप गरेर अहिले आफ्नो चाल अति पाप गरेर अहिले सम्पूर्ण लङ्का पनि भस्मै भो सब नष्ट भो वीरहरू के हुन्छन् वीर भनु भनी भस्मै भो सब नष्ट भो वीरहरू के हुन्छ वीर भनु भनी पाल्नुहोस् गई अघि अग्निदी सुतको संस्कार क्रिया सब पनि गर्नु पर्छ गई धर्म अनि हुन् पुत्र मेरा भनी मेघनाथको शिर काखी चापी शीतले नाथको ती बाटो हेरिन् सीतामा छ चढेकी पुत्र वधु फिर सती हुने मन गरी यस्तो बिन्ती सुनेर मन्त्र वीरको दिक मानी बोल्यो तहाँ यस्तो बिन्ती सुनेर मन्त्री वीरको दिक मानी बोल्यो तहाँ हे मन्त्री हिँड जाउँ झट्ट अहिले चिता छ जुन रितमा फुकाली शिरदेखि टोपी 10 दिश भैगो मण्डुलो तहाँ नाङ्गा पाउलियो हिँडी पैदलै रावण पुग्यो तीर्थमा श्रृङ्गार पारी बुहारी शीशपतिको ली चित्त बीचमा थियो ठुलो कठोर मन परी रोयो डर रावणमा हे बाबु तैले मलाई अहिले छोडी मृत्यु कहाँ निर्मोही भई गइस यस घरी लैजात जान्छस् जहाँ तेरे खातिर राजपाट धन जन थिए रचेको पनि त्यागी गई सरी भई गइस् त अहिले साह्रै निष्ठुरी बनी त्यो पिता जगमा छ भाग्यहीनको जसको छोरा मर्न गो तुरो सरी भई गया मैले आप जो पर्न गो यस्तै धेर बिलाना गरी ती 10 दिशा हातमा गुल्ढोली यस्तै धेर बिलाप गरी 10 सिसा हातमा गुल्ढोलियो जय जय होस् युगलको भनी अनि तहाँ आगो लगाइदियो हुर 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 गरी बलु अग्निता चौतर्फ ढाकिलियो आयो पुष्प विमान उसै बखतमा चढी दुवैले तहाँ पुष्पै वृष्टि हुँदै गगनमै पाँचै परम पद महा पुष्पै वृष्टि हुँदै गगन गौगमै पाँचै परम पद महा। इति श्री सुलोचना क्षेपक कथा समाप्त।